हजुरहरु सम्पूर्णमा नमस्कार। म कविता वाचनको अनुमति चाहन्छु। मेरो कविताको शीर्षक छ मलाई यसरी याद गरियोस्। एक लपको आगो ओढेर आयो थियो कोही यो बस्तीभित्र, एक लपको आगो ओढेर आयो थियो कोही यो बस्तीभित्र, जसले आगोकै हिसाब मागिरहिन् स्वयं प्रमिथससँग। आजसम्म साँझ बिहान दियो जलिरहने मन्दिरमा, दिउँसै पसिन एक मुस्लो आगो लिएर र जलाइरहन् धमिराहरूलाई। म चाहन्छु अबको हेडलाइन यस्तो बनोस्। आफ्नै छोरीको नारणमा निधारमा बनाइदिन विभेदकारी पितृ सत्ता विरुद्धको स्वस्तिक, छोरालाई स्वीकारोक्ति सिकाइन् बरु मर्द होइन सजिलै स्वीकार्नु तर नबन्नु बलात्कारी। म चाहन्छु अबको संस्कारले मलाई यसरी याद गरोस्। भर्खरै पट्टी खोलेकी छिन् न्यायकी देवीले पटक पटक न्यायकै तराजु अन्यायमा परेको देखेपछि गर्दै छिन् गान्धारी अवतारबाट राजीनामा र घोषणा गरेकी छिन् आफ्नै विरुद्ध एक आम हडताल। म चाहन्छु अबको न्याय व्यवस्थाले मलाई यसरी याद गरोस्। जसले अठोट राखिन् आफ्नै हजुरआमाको बलात्कारी खोज्ने, जसले हिम्मत राखिन् बाइबलमाथि प्रश्न गर्ने, जसले प्रस्ताव अगाडि सारिन् कुरान पुनर्लेखनको, जसले प्रश्न उठाइरहन् महाभारतका पात्रहरूको चरित्रमाथि, जसले दोषी भेट्टाइन् रामलाई रावणभन्दा बढी, म चाहन्छु अबको धर्मग्रन्थले मलाई यसरी याद गरोस्। वर्षौँदेखि बाँधिएका कैयौँ जन्जिरहरूलाई गहना मान्न अस्वीकार गरिदिन, नाम मात्रैको विवाहलाई भनिदिन जिन्दगी बन्धक राखेको प्रमाणपत्र, कहिल्यै चाहिनन् चमेली र पुतली बन्ने सपना पुरा गर्न, औसत मानवका टाउका भन्दा धेरै माथि राखिन् जिन्दगीका पदचापहरू र साकार पारिन् एक आम मानव भएर बाँच्ने सपना। म चाहन्छु यो शताब्दीले मलाई यसरी याद गरोस्। धन्यवाद।